दर्शक बहिनीहरू सबैमा मेरो हार्दिक नमन। तपाईँहरू धर्मदर्शन च्यानल हेरिराख्नु भएको छ। यात्राको बारेमा आज कुन दिन कसरी हिँड्ने र कुन दिन यात्रा गर्दा कसरी जोगिने मात्र यति कुरालाई आज मैले विशेष तपाईँहरू समक्ष लिएर आएको छु। जुन यात्रा कतै टाढाको हुन्छ, कतै नजिकैको हुन्छ, त्यो यात्रालाई मङ्गलमय बनाउनको लागि मुख्य भूमिका आफ्नो रहेको हुन्छ। गर्ग ऋषिले उषाकालको समयलाई अत्यन्त राम्रो मान्नुभएको छ। सबैभन्दा पहिले बिहानको समय त सधैँभरि सबैको लागि राम्रो हुन्छ, र पनि जम्मा हाम्रा सातवटा बारहरू रहेका हुन्छन् महानुभावहरू। जस्तो आइतबार, तपाईँ कतै आइतबार जाँदै हुनुहुन्छ भने आइतबारको दिन यात्रा गर्दाखेरि घिउ खाएर हिँड्नुहोस्, घिउको दर्शन गरेर हिँड्नुहोस्। खाना पनि तपाईँलाई यदि शरीरले स्वास्थ्य हुँदैन भने घिउको दर्शन गर्नुहोस्, त्यो दिन तपाईँको यात्रा मङ्गलमय हुन्छ। सोमबार तपाईँ कतै यात्रामा निस्किँदै हुनुहुन्छ भने तपाईँले दुध खानुहोस्, अथवा दुधको दर्शन गरेर यात्रालाई शुभारम्भ गर्नुभयो भने तपाईँलाई दोष मेटिनेछ। हुन त दुध खाएर नहिँड्नु, दही खाएर हिँड्नु भन्छ, तर सोमबारको दिन दुध ग्रहण गरेर गर्नु हिँड्नुभयो भने तपाईँलाई भगवान् शिवको कृपा रहनेछ, यात्रा राम्रो हुनेछ। मङ्गलबार तपाईँ टाढाको यात्रा गर्न चाहँदै हुनुहुन्छ, मङ्गलबारलाई खरोबार मानेर हामी कहीँ पनि यात्रा प्रायः निस्किँदैनौँ, तर मङ्गलबारको यात्रा गर्दाखेरि सक्खर खाएर गर्नै पर्ने भयो भने तपाईँले सक्खर खाएर सक्खरको दर्शन गरेर मुखमा लगाउनुहोस् थोरै, त्यो ग्रहण गरेर हिँड्नुभयो भने गणेश भगवान्को आशीर्वाद तपाईँलाई मिल्नेछ र त्यो दिनको यात्रा मङ्गलमय हुनेछ। अब तपाईँ बुधबार यात्रा गर्न चाहनुहुन्छ भने बुधबारको दिन तिलको दर्शन गर्नुहोस्, अथवा तिल चबाएर मुखमा राखेर तपाईँले यात्रामा निस्किनुभयो भने त्यो यात्रा तपाईँको सहज रहनेछ। गुरुबारको दिन तपाईँले यात्रा गर्दा दही खाएर हिँड्नुभयो भने त्यो यात्रा तपाईँको मङ्गलमय हुनेछ। शुक्रबारको दिन तपाईँ यात्रामा निस्किँदै हुनुहुन्छ भने शुक्रबार जौ खाएर हिँड्नुहोस्, तपाईँको यात्रा मङ्गलमय हुन्छ। अनि शनिबारका दिन तपाईँ कतै यात्रा गर्दै हुनुहुन्छ भने मास चपाएर हिँडे तपाईँलाई त्यो दिनको शूल दोष लाग्दैन, जुन शूल दोष लाग्ने हुन्छ त्यो शूल दोष लाग्दैन, र दिशा शूल दोष नलागेस पछाडि तपाईँलाई त्यो दिनको यात्रा राम्रो हुनेछ। अब तपाईँ परिवार नै हिँड्न चाहँदै हुनुहुन्छ, कुनै दिन गाडीमा, कुनै दिन पाहुना लाग्न भयो, कुनै दिन काहीँ घुम्न भयो भने तपाईँले यति चाहिँ अवश्य पनि जोगाउनु होला, के भन्दा कालराहु। बार अनुसार कालराहु जोगाएर हिँड्नुभयो भने तपाईँ परिवारहरू सकुशल रहनुहुन्छ। एउटा घटना थियो, कालराहुलाई सिधै कालराहुलाई यदि यात्रामा सन्मुख अथवा दक्षिण पार्नुभयो भने कालराहुले परिवारको पनि सर्वनाश गर्छ। बिर्तामोडको मारवाडी परिवारमा एउटा घटना घटेको थियो। काठमाडौँ जाने क्रममा सम्पूर्ण परिवारहरू कालराहु भएको बेलामा परिवारहरू ठिक्क निस्किनु भएको रहेछ। परिवारहरू सबै उहाँहरू त्रिशुलीमा गाडी नै गएर कोही पनि बस्नु भएको थिएन। त्यसैले कालराहुलाई परिवार हिँड्दाखेरि चाहिँ अति आवश्यक रहन्छ। जस्तो सजिलोको लागि तपाईँहरू आफै बुझिहाल्नुहुन्छ, आइतबार कालराहु उत्तर दिशामा हुन्छन्, सोमबार कालराहु वायव्य कोणमा हुन्छन्, सोमबार कालराहु वायव्य दिशामा हुन्छन्, अनि मङ्गलबार कालराहु पश्चिम दिशामा रहन्छन्, बुधबार कालराहु नैऋत्य कोणमा रहन्छन्, गुरुबार कालराहु दक्षिण दिशामा रहन्छन्, शुक्रबार कालराहु आग्नेय दिशामा रहन्छन्, शनिबार कालराहु पूर्व दिशामा रहन्छन्। अब यात्रा गर्दाखेरि कालराहुलाई पृष्ठ अथवा पृष्ठ भनेको पछाडि अथवा अनु बायाँ भनेको दाहिनेतिर पारेर तपाईँले यात्रा गर्नुभयो भने परिवारहरूको यात्रा सिद्ध हुन्छ, सफल हुन्छ, कुनै पनि खोट दोष आउँदैन। यदि परिवार नै यात्रामा निस्किँदै हुनुहुन्छ, कालराहु ठिक्क दक्षिण परे अथवा ठिक्क मुख बनाउनु भयो भने, पर्न गएको छ भने, त्यो कालराहुले परिवारलाई सर्वनाश पनि गर्न सक्छ। यात्रामा कालराहु अवश्य बचाउनुहोला। अझ सजिलोको लागि मैले बुझ्नु भएन होला, जस्तो कालराहुलाई दक्षिण या सरमुख पार्न गइएको छ, जस्तो आइतबारको दिन तपाईँ यात्रा गर्दै हुनुहुन्छ, कालराहु यदि उत्तर दिशामा रहन्छन् त्यो दिन भने तपाईँ उत्तर मुख फर्केर हिँड्न आँट्नुभयो, अथवा कालराहुलाई आफ्नो साइडबाट दक्षिण पार्नुभयो भने त्यो कालराहुले चाहिँ सर्वनाश गर्ने हो। कालराहु उत्तर दिशा छन्, तपाईँ सिधै दक्षिण फर्किनु भयो भने पृष्ठ पर्यो। त्यसैले आइतबारको दिन काल यात्रा गर्दाखेरि तपाईँ दक्षिण फर्केर गर्नुभयो भने कालराहुले केही पनि बिगारेन। यसरी नै सातवटा बारलाई लिएर हिँड्नुभयो भने तपाईँको यात्रा मङ्गलमय हुनेछ। गुरु बृहस्पतिको वचन रहेको छ, यात्रामा कहिले पनि तपाईँले बिहानै उषाकालीन समयमा हिँड्नुभयो भने तपाईँको यात्रा प्रत्येक दिन नै राम्रो रहनेछ। टाढाको यात्रा गर्नुपर्दा
अनि सहगमन विचारमा वर्णन गरिएको छ, पिता पुत्रौ न गच्छेताम न गच्छेद सहदद्वयम् नवस्त्रीभिर् न गन्तव्यम् न गच्छेद ब्राह्मणत्रयम् भनेको छ। अर्थात् बाबु र छोरा सँगै ननिस्किनु, दाजु र भाइ सँगै ननिस्किनु घरबाट, नौजना स्त्रीहरू पनि सँगै नहिँड्नु, तिनजना ब्राह्मण एकैसाथ यात्रा पनि सकेसम्म नगर्नु नि राम्रो हुन्छ। शुक्ल पक्षको परेवाका दिन पनि यात्रा नगर्नु नि भन्ने हाम्रो पुरानो चलन पनि रहेको छ। अनि अर्को मान्यता पनि छ, शनिबार आफ्नासँग नछुटिनु किनभने भेट हुन समय लाग्छ, मङ्गलबार आफ्नासँग भेट नगर्नु, भेट गरे झगडा हुन्छ। अन्तिममा यात्रा कतै जानुभयो तपाईँ र 9 दिन भयो भने 9 दिनमा घर नजाउँ भन्ने चलन छ। टाढा भयो, जानै पर्ने भयो भने आउनै पर्ने, आउनु नै पर्ने भयो भने रात परे पछाडि आउनु, घरका मान्य व्यक्तिले बोलाएर आउँदाखेरि दोष लाग्दैन। कुनै पनि यात्रा गर्दै हुनुहुन्छ, कुनै अपशकुनहरू परे भने एउटा मन्त्र पढेर हिँड्नुहोस्, तपाईँको यात्रा सधैँभरि मङ्गलमय रहनेछ। मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलायतनुहरि, तदेव लग्नम सुदिनम, तदेव तारावलम चन्द्रबलम, तदेव विद्यावलम दैववलम, तदेव लक्ष्मीपतेस्तेङ्घ्रिवस्मरामि। आज मैले तपाईँहरू समक्ष बार अनुसार कालरा हो, बार अनुसार के खाएर हिँड्ने, यात्रामा के कुराहरूलाई जोगाउने, यो कुराहरू धर्मदर्शन च्यानलको माध्यमबाट प्रस्तुत गरिसकेको छु। यस प्रस्तुतिहरूलाई मन पराउनु भयो भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि म नयाँ प्रसङ्गको साथमा आउनेछु, अहिलेलाई भने म बिदा हुन्छु, नमस्कार।